ata yung mga nag-drug, ano ba? Vitro life, si Mali. Ati ka, para ba sa ti, papi, arle, man. Pulis ko, pero nakagano. भागेपछि गाउँकै मान्छेले तैँले यस्तो फलानु चेलीलाई फलानुलाई यस्तो गरेपछि त आफैले स्वीकार्नुपर्छ भनेर उहाँहरूले भन्नुभयो र उहाँ घर फर्किनु भएर घरमा आएपछि गाउँका भद्र भलादमीहरू बसेर मलाई शङ्कर प्रसादको घरमा भित्राइयो भित्राएपछि मेरो जीवन सुरु भयो मलाई थाहा भयो कि बल्ल म गएर भइछु भन्ने कुरा अनि त्यही हुँदै गर्दा मलाई त्यो घरमा कसैले पनि केही व्यवस्था गर्नु हुँदैन तर म त्यही घरमा बसिने रहेँ र 3 महिनापछि मेरो छोरी जन्मिँदा पनि मलाई त्यो घरमा कसैले वास्ता गर्नुहुन्थेन मेरो अब बुवा भनौँ कि ससुरा बुवा भनौँ उहाँ हुनुहुन्थ्यो पहिला पनि नजिकैको नाताले मैले बुवा नै भन्नु गरेको थिएँ तल्लो घर र माथिल्लो घर भएको उहाँले भन्नुहुन्थ्यो कि हामी सबै समान हुँ हामी सबै समान भएपछि सबैजनालाई समान व्यवहार गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो तर त्यो कुरो मेरो परिवारलाई पच्दैन थियो त्यस कारण उहाँले उहाँलाई फलानुलाई चाहिँ यति धेरै माया गर्ने हामीलाई चाहिँ हेला गर्ने भन्नुहुन्थ्यो मेरो घरका परिवारहरूले त्यस्तै हुँदै गएको थियो तर त्यो पनि सहँदै गयो त्यस्तै हुँदै जाँदा मेरो जेठी छोरी 3-13 लगाएपछि शङ्कर प्रसाद न्यौपाने विदेश जानुभयो विदेश जाँदैको सिलसिलामा मेरो कान्छी छोरीको घरमा कान्छी छोरीको गर्भ रहेपछि मेरो कान्छी छोरी जन्म म त्यही दुःख त्यही पीडा र त्यही उसमा झिरे नै भयो कान्छी छोरी जन्मेपछि झन् बढी मलाई तमा पऱ्यो कान्छी छोरीको गर्भ हुँदा पनि मेरो सासु आमाले के भन्नुभयो भने 28 दिनमा पनि कोहीले गर्भ र कसैको गर्भ रहन्छ भनेर एउटा गाउँको आमा समूहमा गएर त्यत्रो आवाज उठाउनु भयो त्यो कुरा मलाई थाहा थिएन गाउँका मान्छेहरूले कुरा गरेपछि तिम्रो सासुले यस्तो आवाज उठायो तर हामीले भन्यौँ हामीले सबै कुरा बतायौँ भनेर भन्नुभयो मैले केही भनिनँ र मेरो छोरी
जन्मे जन्मेपछि झन् धेरै दुःख कष्ट सही सहँदै सहँदै जाँदा मेरो कान्छी छोरी जन्मिँदा मेरो ससुरा बुवा घरमा हुनुहुन्थेन। पहिला त ससुरा बुवाले अलिअलि केही माया गर्नुहुन्थ्यो, केही आधार थियो बाँच्नको लागि। त्यहाँबाट ससुरा बुवालाई पनि त्यस्तै नभएका झुट्टा आरोप लगाएर ती गाउँलेहरूले गाउँबाट निकाले र मेरो ससुराबा पनि घरमा हुनुहुन्थेन र म एक्लै थिएँ। त्यो परिवारले मलाई कस्तो व्यवहार गर्नुभयो होला त्यो म सोच्न पनि सक्दिनँ र भन्न पनि सक्दिनँ। त्यो पनि सहिले रहे। उहाँ विदेश जानुभयो, उहाँले मलाई एक कल फोन पनि गर्नु भएन, केही वास्ता पनि गर्नु भएन। तर पनि त्यति बेला ढुङ्गाको घर थियो, ढुङ्गा माटाको घर भएको कारणले मैले कालिका स्थान भन्ने ठाउँमा एउटा फोन सेवा थियो प्रहरी चौकी चेक भएको अगाडि, त्यहाँ गएर मैले चिठी मार्फत कोही आफन्तहरू उहाँको नजिकका आफन्तहरू लगाएर मैले नम्बर पत्ता लगाएर गरेँ। त्यतिखेर मैले कसले पैसा दिन्थ्यो होला र मलाई, तैपनि मैले मेला गएर पैसा लिएर आएर मैले माटो लिन जान्छु भन्ने न्यु पारेर मैले कालिका स्थान प्रहरी चौकीमा गएर मैले उहाँको उहाँलाई फोन गरेँ तर केही आवाज बुझ्न सकिनँ। मेरो पैसा सकियो तर उहाँसँग मैले कुरा गर्न सकिनँ। त्यहाँबाट म फर्केँ, फेरि अर्कोचोटि एक दुई महिना पछाडि म फेरि गएर फोन गरेँ, त्यस्तै बहाना बनाएँ। त्यतिखेर चाहिँ केही आवाज बुझेको थिएँ र मैले सबै कुरा उहाँहरूलाई भने, कुरा गरेँ किन फोन गर्नुहुन्न, किन यस्तो गरिदिनु, किन यस्तो भयो, हामीसँग दुई दुईवटा बच्चा छन् भन्दाखेरि उसलाई कसले दियो यो नम्बर, कसरी पत्ता लगाएस, के गरिस् भनेर उहाँले मलाई सोध्नुभयो। मैले मन भएपछि जहाँबाट पनि पत्ता लाग्छ हजुरलाई, पो मेरो माया छैन भनेर भने। त्यस्तै कुरा भयो, धेरै कुरा गर्न पाइनँ, मसँग पैसा थिएन, मिनट पछाडि रुपियाँ लिनुहुन्थ्यो। अनि त्यस्तै हुँदै गयो, हुँदै जाने अवस्थामा गाउँलेहरूले के भन्थ्यो भने तेरो श्रीमान विदेश गएको छ, अर्को श्रीमती बिहे गरेको छ अरे, यस्तो छ अरे, उस्तो छ अरे भन्थे। तर मलाई केही लाग्ने थिएन, उहाँ मेरो श्रीमान हुनुहुन्छ भन्ठान्थे, भगवान् सम्झिन्थे र बस्थे, कसैको कुरामा विश्वास गर्ने थिएन। केही घरमा मैले रातो दिन दुःख गरेँ, मसँग मेरो दुई दुईवटा बच्चा थिए, यो मेरो घर हो, यो मेरो परिवार हो, मेरो दायित्व थियो, मैले गर्नुपर्छ भने। तर आज म यो अवस्थामा आउनु पर्यो, म त्यसैमा दुःखार छु मेरो जीवन। तर त्यति हुँदा पनि मसँग मेरो दुईवटा बच्चा छ, मेरो बच्चाको लागि मैले केही गर्नुपर्छ भनेर म अहिलेसम्म बसि नै रहेको छु। उहाँ 2071 सालमा विदेशबाट घर फर्किनु भयो, घर फर्केपछि पनि मैले त्यही अवस्था पाएँ। उहाँ घरमा बस्नुहुन्थेन, खालि बाहिर मात्र बस्नुहुन्थ्यो, मलाई केही वास्ता गर्नु भएन, मलाई के मतलब गर्नु भएन। मैले के सामान सहे भने मैले बिहान के खाएँ, बेलुका के खाऊ, आज एउटा कपडा लगायो भने अर्को घरे, मेरो कपडा फोहोर भएको बेलामा मेरो फेर्ने कपडा थिएन, त्यो दिन पनि पार गरेँ मैले। आज आएर उहाँ विदेशबाट आएपछि पनि उहाँ बाहिरै बस्ने, बाहिरै खाने, बाहिरै रमाउने गर्नुहुन्थ्यो। उहाँ काठमाडौँ बस्नुहुन्थ्यो, घर गाउँ गए पनि उहाँ आफ्नो अन्टीको घरमा मात्र बस्नुहुन्थ्यो। म भन्थेँ मसँग ओढ्ने कपडा थिएन, मेरो बालका बच्चा थिए, ती बच्चाहरूलाई मैले एउटा पछौराको घरमा हुर्काएकी हुँ, मसँग केही थिएन, मसँग पैसा थिएन, त्यही घरमा काम गर्थेँ, त्यही घरमा उहाँहरूले खाएको खाना खाएर छोडेको खाना खाएर बस्थेँ, जस्तो दिनुहुन्छ त्यस्तै खान्थेँ, त्यसरी दिन बिताउँदै थिएँ। तर 2000
75 साल साउन 11 गतिको घटना सम्झिँदा मलाई साह्रै लाग्छ। एउटा घरमा मेरा श्रीमानले मेरो परिवारले मलाई केही नगरे पनि मेरा दुईवटा बच्चा छन् भनेर म आफू सङ्घर्ष गरेर बसेको थिएँ। न मैले शङ्कर प्रसाद नेउपानेसँग केही मागेकी थिएँ, न मैले शङ्कर प्रसाद नेउपानेलाई केही भनेकी थिएँ, न शङ्कर प्रसादको बारेमा कोही कसैसँग आवाज उठाएकी थिएँ। तर पनि मलाई उहाँले आफ्ना आफन्तका कुरा सुनेर तेरे श्रीमती यस्ती तेरे श्रीमती उस्ती भनेर आफन्तहरूले उहाँको कान भर्नुहुन्थ्यो पहिल्यैदेखि। तर म कसैको कुरा सुन्ने थिइनँ, म आफ्नो कर्तव्यमा बसिरहेको थिएँ। मैले अरू केही देखेकी थिइनँ, मेरो ती दुईवटा छोरीहरू मात्र देखेकी थिइनँ। अरूले जे भने पनि म आफ्नो कर्तव्य भुलिनँ। तर पनि उहाँले आफ्नो कर्तव्य भुलेर बाटो पिराउनु भयो कि मलाई नकारात्मक दृष्टिले हेर्नुभयो र आज यो अवस्थामा ल्याउनु भयो र म यहाँ आउन बाध्य भए। साउन 11 गतिको दिन मेरो त्यो दिन पनि मेरो बच्चा बिरामी थियो। एउटा घर गाउँमा कुल्ली काम गर्न आएको अर्कै केटा, नचिनेको अपरिचित केटा, उहाँले गाउँघरमा मेरो बुवाको घर पनि बनाउनु भयो। गाउँघरमा धेरै घरहरू बनाउनु भएको थियो र मेरो बुवाको घर बनाउने उसमा भाइहरूले मलाई सबै काम जिम्मा दिएर उनीहरू काठमाडौँ बस्थे र मैले त्यो कामहरू सबै त्यही मान्छेहरूलाई सामान ल्याएर बनाउन लगाएकी थिएँ। र मेरो बुवाको घर तल्लो र मेरो घर मास्लो भएको कारणले गर्दा म मसँग उहाँको चिन जान्थ्यो। उहाँले मलाई बहिनी भन्नुहुन्थ्यो, मैले दाई भन्थेँ। तर उहाँ काम सकाएर घर फर्किनु भएको थियो असारमा, अनि उहाँको त्यो गाउँमा पैसा उठाउने थियो, पैसा उठाउँदै उठाउने बाँकी रहेछ। अनि उहाँ आउनुभयो र मलाई भन्नुभयो, बहिनी यता नजिक कतै होटल छैन, म तपाईँको घरमा दुई चार छाक खाना खान दिनु, मेरो पैसा उठाउनु छ, म पैसा उठाउनु दिनु यहीँ बस्छु भन्नुभयो र उहाँ बस्नुभयो। र मैले उहाँलाई केवल दुई छाक मात्र खाना खान दिएकी थिएँ। तर त्यो पापीहरूले मलाई अनेक व्यवहार गरेको भनेर मलाई त्यो केटासँग उहाँहरूको प्लान रहेछ मलाई थाहा थिएन। त्यति बेला म त्यो दिन मैले खाना पनि बनाएकी थिइनँ, बिहानको खाना थियो। खाना हुँदै उहाँ कालिका स्थान जानुभएको थियो, अनि आएर भन्नुभयो, बहिनी खाना छैन, म फलानु मान्छे भेट्न जानु छ भन्नुभयो। दाई मैले खाना बनाइनँ, आज बिहानको खाना रहेको थियो, बच्चा बिरामी छ, मलाई गाह्रो भएको छ भने म नखाइकन जान्छु भन्नुभएको थियो। तर मैले भने कि म मान्छे हुँ, मानव हुँ, मैले कसैलाई मैले सेवा गर्नु मेरो धर्म हो सम्झेर मैले भने कि दाई बिहानको खाना छ, दुध छ, दही छ, खाएर जानुहोस्, म तताइदिन्छु भने। अनि उहाँ बाटोमा आँगनको पछाडि पुगिसक्नु भएको थियो, अनि उहाँ आउनुभयो, तताइदिनु नि त म खान्छु भने। मैले म बच्चासँग ढल्केर बसिरहेको थिएँ, उठेर गएर मैले खाना तताएर छोरीलाई र उहाँलाई खाना खान दिएँ। त्यो दिन ग्रड लाग्ने दिन थियो, मैले खाना खाइनँ। अनि उहाँ खाना खाएर हिँडेपछि मले भैँसी धुनु थियो, मैले ठेक्की पखालेर दुध ठेक्कीमा राखेर रा बच्चालाई एक गिलास दुध खुवाएर, अनि म अनि त्यहाँबाट मेरो भान्सा चाहिँ बाहिर थियो, अहिले पनि मेरो भान्सा बाहिर छ। र अनि त्यति भएपछि म भित्र गएर बच्चालाई औषधि खुवाउन लागेँ। औषधि खुवाउन लाग्दा मम्मी मेरो घाउ दुख्छ, म सहन सक्दिनँ, 10 बजेपछि मात्रै खान्छु भन्ने मेरो छोरीले।
त्यसो भनेपछि मैले होइन नानी, तिमी पनि निदाउँछौ, म पनि निदाउँछु, तँलाई 10 बजे कसले औषधि खुवाउँछ भनेर मैले अलि ठुलो स्वरमा बसालाई भने, त्यसो भनेपछि बच्चाले औषधि खाए अनि खाइसकेपछि बच्चा चाहिँ ढल्किएको थियो, म चाहिँ सुतेको पनि थिएन। अनि त्यस्तै कुरा बच्चाले के भन्नु, आमा छोरी अब हँस्यौ, अनि हँसेपछि मेरो हातमा मोबाइल चाहिँ कहिले टुट्दैन, हातमै थियो मोबाइल, मोबाइल हातमै थियो। मैले हप्तर्फत गएर ढोकाको चुकुर खोल्दाखेरि मेरो घरमा कम्तीमा नि 30 जना मान्छेहरू देखेँ। 30 जना मान्छे देखेपछि मैले ढोकाबाट केही पनि नबोलिकन, पहिला सुरुमा मेरो श्रीमान हुनुहुन्छ, त्यहाँ माथि अरू मान्छे हुनुहुन्थ्यो, मैले केही भनिनँ र त्यो गाई कुर्सीमा बसेर हात जोडेर भन्दै हुनुहुन्थ्यो, मैले केही गल्ती गरेको छैन, उहाँ मेरो बहिनी हो, तपाईँहरूले मलाई किन यस्तो गर्नुभयो भनेर भन्दै गरेको देखेँ। मेरो घर बाहिर पिँढीमा कुर्सी थियो, त्यसो भन्दै गरेको देखेपछि अनि श्रीमानले पिँढीमा उक्लिएर के भन्नुभयो, तँलाई नाठो ल्याएर घरमा राखे भनेर मलाई गाडामा थप्पड लाउनुभयो। त्यसो भएपछि मेरो मेरो पिज्जा पुस्कियो, अनि त्यसपछि म आँगनमा सरे, आँगनमा गएर पनि मलाई पिट्नु भयो। पिटिसकेपछि मेरो बच्चाले घरभित्रबाट चिच्याएर भन्यो कि, ड्याडी मम्मीलाई केही नगर्नुहोस्, मम्मीले केही गरेको छैन, किन पिट्नुहुन्छ मम्मीलाई भनेर मेरो छोरीले भन्यो। त्यसो भनेपछि मेरो छोरीलाई उठाएर अन्टी खोइ अन्टी भनेर बाहिर निकाल्नु भयो र अन्टीको घरमा पठाउनु भयो। र म बाहिरै थिएँ, उहाँले के भन्नुभयो भने, यो दुइटालाई डोरीले बाँधेर एकै ठाउँमा लडाइदिए, यिनीहरू यस्तो व्यवहार गर्ने भनेर उहाँले मलाई भन्नुभयो। र त्यसो भनेपछि गाउँकै एकजना केटा पुष्पसार नेउपाने भन्ने उहाँ हुनुहुन्छ, उहाँले चाहिँ मलाई जबरजस्ती आँगनबाट उठाएर घिसार्दै मलाई भित्र लानु भयो। र भित्र लगाएपछि उहाँले मलाई त्यो केटासँग जबरजस्ती डोरीले भन्न लाग्नुभयो। र त्यसमा सागर नेउपाने भन्ने भाइले मलाई पछाडिपट्टिबाट, सागर र रामचन्द्र भन्ने भाइले पछाडिबाट सुमाउनु भयो। मैले शकुन्तल हातले झड्काएँ, मैले केही गल्ती गरेको छैन, मलाई यो नचिनेको अपरिचित मान्छेसँग मलाई यस्तो नगर्नु, बरु म मेरो बच्चासँग गएर जहाँ गएर नि जीवन निर्वाह गर्छु भन्दा मैले हात जोड्दा रिक्वेस्ट गर्दा केही पनि मलाई मान्नु भएन। मैले यस्तो यताउति हात झर्काउँदाखेरि उहाँले मलाई झन् सिधा बनाएर समातेर त्यो मान्छेसँग जबरजस्ती खप्ट्याएर डोरीले बाँधिदिनु भयो। पोष प्रसाद नेउपाने, सागर नेउपाने र रामचन्द्र नेउपाने 3 जना भयो। अनि मेरो श्रीमानले चाहिँ गाउँकै वडा अध्यक्ष केशर बहादुर गुरुङलाई भन्नुभयो कि, अङ्कल यस्तो घटना देखे छ या घरमा आउनुहोस् भनेर खोज्नुभयो र फोन गरेर बोलाउनु भयो। उहाँ फोन गरेको 5 मिनटमै मेरो घरमा आइपुग्नु भयो। अनि मैले उहाँलाई पनि भने, अङ्कल हजुरको छोरी होइन म, मलाई किन यो अवस्थामा ल्यायो, मैले के गल्ती गरेँ भनेर भन्दाखेरि उहाँले मेरो कुरा सुन्नु भएन। उहाँले यो अवस्थामा मैले देखिसकेपछि म प्रहरीलाई फोन गर्छु भनेर प्रहरीलाई खबर गर्नुभयो। अनि उहाँले बाहिर जानुभएको थियो, उहाँहरूको के कुरा भयो त्यो मलाई थाहा छैन। अनि आधी घन्टा पछाडि आएर मेरो डोरी फुकाइदिनु भयो।
डोरी फुकाइदिनु भएर प्रहरी आएर मैले के भने प्रहरीलाई नि मैले हात जोडेर भने मेरो भाइहरूलाई खबर गरिदिनुहोस्, मसँग फोन छैन, मेरो पद चढाइदिनुहोस् अनि जहाँ लानुहुन्छ त्यहीँ जान्छु भनेर भन्दा भोलि हुन्छ तपाईँको भोलि हुन्छ भनेर मलाई जबरजस्ती गलत त्यहाँ लैजानु भयो, मेरो कुरा बुझ्नु भएन, मलाई केही कुरा सोध्नु भएन, त्यसरी लानुभयो। रातिको 12 बजे म त्यति धेरै कष्ट सक्दा पनि रातिको 12 बजे ती पापीहरूले मलाई पुलिसको भ्यानमा राखेर त्यो अपरिचित केटासँग राखेर पठाए, मेरो यस पठाए र त्यही कार्यस्थान मेडिकलमा मेरो पिसाब चेक गराइयो, तर मैले धेरै पिटाइ खाएको थिएँ, म धेरै पिटेर मेरो शरीर थकिलो भएको थियो, मेरो पिसाब पनि रोकिने थिएन र अहिले पनि मेरो पिसाब रोकिँदैन। त्यस्तो हुँदा पनि मेरो शरीरको चेक जाँच भएन, उहाँहरूले सम्झिनु भयो कि यसले अनैतिक मान्छेसँग नराम्रो व्यवहार गराएको थियो भनेर, तर मैले कुनै पनि दिन जब शङ्कर प्रसाद देवपाण्डेले मलाई बलात्कार गरेको थियो त्यो दिन सम्झिँदा मलाई कहाँ लाग्छ, म त्यो सोच्न सक्दिनँ, तर अब रातिले मेरो कुरा बुझेन र आज यो ठाउँमा आउनु पर्यो म र मसँग मेरो दुईवटा छोरीहरू छ, ती छोरीहरूको लागि मैले केही गर्नुपर्छ भनेर म आज मर्न पनि सकिनँ र जिउन पनि सकिनँ त्यो अवस्थामा छु, तर मैले प्रहरी कार्यालयमा आएपछि म कालिका स्थानमा मेडिकल चेक गरेपछि म प्रहरी कार्यालयमा कालिका चौकीमा लगेर बुझाइदियो बेत्रातिको प्रहरीले, अनि त्यहाँबाट त्यो दिन म त्यहीँ प्रहरी कार्यालयमा बसेँ, अनि त्यहाँबाट भोलिपल्ट मैले बिहानै मेरो छोरीलाई ल्याइदिनुहोस् मेरो भाइलाई खबर गरिदिनुहोस् भने, अनि मेरो छोरी 11 बजेतिर आए र तिनीहरू पनि 11 बजेतिर आए, अनि त्यहीँ मलाई अरू केही थिएन, मलाई मेरो छोरी बिरामी थिए, त्यो छोरीको तनाव थियो र मिलापत्र मेरो त्यहाँ कोही पनि थिएन, त्यही फटाहरू मात्र थिए र मिलापत्र गराएर मलाई घर पठायो। मैले पर्सिपल्ट मेरो छोरीको खुट्टामा ठोकिएर सानो चोट लागेको थियो, त्यही हुँदा पिप र रगत बग्न थाल्यो र मैले पर्सिपल्ट कालिका स्थानमा बोकेर ल्याएर गाडी चढाएर मेरो छोरी काठमाडौँ पठाएँ र अनि म घरमा भएको भैँसी बाख्रा सबै पुगाएर पठाएर म पनि काठमाडौँ आएँ र पहिला राष्ट्रिय महिला आयोगमा गएँ मेरो भाइको साथमा, त्यहाँ गएर निवेदन दिएँ, अनि निवेदन दिएपछि मलाई मेडिकल रिपोर्ट चाहिन्छ भन्नुभयो र कालिका चौकीमा मेरो सामान्य चेक जाँच भएको थियो र त्यो चौकीमा, अनि म कालिका स्थान गएर फेरि धुन्चे गएँ, धुन्चे गएपछि सन्तोष तामाङ सरले भन्नु मेडिकल रिपोर्ट अब 15 दिन जति भइसकेको थियो, मेरो दागहरू सबै अलिअलि मात्रै बाँकी थियो, अनि दुधले जिल्ला हस्पिटलमा मेरो मेडिकल रिपोर्ट बनाइदिनु भयो सन्तोष तामाङ सरले, डिएसपी हुनुहुन्थ्यो उहाँ, अनि उहाँले मेडिकल रिपोर्ट बनाएर अनि म आएँ, अनि आएर राष्ट्रिय महिला आयोगमा निवेदन दिएर अनि त्यहाँबाट उहाँले निवेदन गर्नुभयो र बार एसोसिएसनमा चिठी काटिदिनु भयो र अनि त्यहाँबाट जिल्ला अदालत अनि डिएसपी कार्यालय गएँ र त्यहाँबाट जिल्ला अदालतमा मेरो अहिले मुद्दा चलि नै रहेको छ,
तर मसँग पैसा पनि छैन, मसँग कोही नेता पनि छैन, मसँग मेरो आफ्नो श्रीमान त छैन, मसँग को हुन्छ र?